यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा 8 को तेस्रो त्रैमासिक परीक्षाको नमुना प्रश्न लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै पिएलआर एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धेरै विद्यार्थीहरूको माग अनुसार यो नमुना प्रश्न तयार पारिएको हो। नमुना प्रश्नमा यसको पूर्णाङ्क 50 हुनेछ भने समय 2 घण्टा। यसमा विद्यार्थीहरूले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले उत्तर दिनुपर्नेछ। नमुना प्रश्न 1। प्रश्न नम्बर 1। दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। यसको पूर्णाङ्क 2 छ। 4वटा प्रश्नहरू छन् जहाँ एकवटा प्रश्नको 0.5 अङ्कका दरले 4वटा प्रश्नलाई 2 अङ्क प्रदान गरिनेछ। खाका, गाँस, कारागार, प्राङ्गारिक, न्यायालय। प्रश्न क। न्याय दिलाउने ठाउँ न्यायालय। ख। एक पटकमा मुखमा हाली खाइने खाना गाँस। रेखाहरूबाट निर्मित आकृति खाका। पात पतिङ्गर आदि कुहिएको रूप प्राङ्गारिक। प्रश्न नम्बर 2। खाली ठाउँमा मिल्दो शब्द राखी वाक्य पूरा गर्नुहोस्। स्वतन्त्र शब्दको विपरीत अर्थ ... हो। परतन्त्र, गणतन्त्र, अर्थतन्त्र। सही उत्तर परतन्त्र। ... अनेकार्थी शब्द होइन। सत्र, पत्र, नत्र। नत्र। प्रश्न ग। भाडा शब्दको समावेशी शब्द ... हो। धनराशि, बहाल, कराही। सही उत्तर कराही। प्रश्न घ। जागृतको विपरीतार्थक शब्द ... हो। पुलुक्क, बुलुक्क, सुसुप्त। सही उत्तर सुसुप्त। प्रश्न नम्बर 3। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरेमा 1 अङ्कका दरले 2 अङ्क प्रदान गरिनेछ। अशुद्धि भएमा विवेक प्रयोग गरिनेछ। यसमा एउटा उखानतुक्का र अर्को अनुक्रात्मक शब्द वा अन्य शब्दहरू आउँछन्। झसङ्ग। आज एक सुरले विद्यालय आइरहेको बेला बाटो माथिबाट आवाज आएपछि म झसङ्ग भएँ। नाच्न नजान्ने आँगन टेढो। मेरो भाइले अक्षर राम्रो बनाउन जान्दैन। नाच्न नजान्ने आँगन टेढो भने झैँ कलमले राम्रो लेखेन पो भन्छ। प्रश्न नम्बर 4। शुद्ध शब्द छानेर लेख्नुहोस्। यहाँ शुद्ध शब्दलाई हरियो रङमा र अशुद्धलाई रातो रङमा देखाइएको छ। गतिविधि। ऐतिहासिक। प्रश्न नम्बर 5। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। हुन त सानो छँदा पनि मैले कयौं पटक वृद्ध अपाङ्गता भएका र असहायलाई सेवा गरेको थिएँ। यो 2 पूर्णाङ्कको हो। यसमा 4वटा अशुद्धहरू हुन्छन्, जस्तै चिह्न सम्बन्धी, ह्रस्व दीर्घ सम्बन्धी, अनि शिरबिन्दु चन्द्रबिन्दु सम्बन्धी, पदयोग र पदवियोग सम्बन्धी। अब हेरौँ। हुन त सानो छँदा चन्द्रबिन्दु मैले कयौं पटक वृद्ध अल्पविराम
अपाङ्गता भएका र असहायलाई सेवा गरेको थिएँ। यहाँ असहायलाई पद वियोग छ, पद योग गर्ने। 4 वटा छँदा वृद्ध वृद्धा चिन्ह अनि भएका र असहायलाई। प्रश्न नम्बर 6 रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। त्यो केटो मसँग नजाने नै भयो। त्यो विशेषण, केटो नाम, मसँग, सँगको नामयोगी, भयो क्रियापद। प्रश्न नम्बर 7 दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। यसको पूर्णाङ्क 2, यसमा 0.5 अङ्कका दरले 2 अङ्क प्रदान गरिनेछ। त जान्ने बुझ्ने ... हु इच्छार्थ। त जान्ने बुझ्ने भएस। प्रश्न ख तिमी मसँग मिल अपूर्ण भविष्यत। विद्यार्थी भाइ बहिनीहरूले पनि उत्तर अनुमान गरिसक्नुभयो होला। सही उत्तर तिमी मसँग मिल्दै हुनेछौ। प्रश्न ग मैले पढ्न ... बिर्स अज्ञातभूत बिर्सेछु। रमा समाजसेवामा ... लाग सम्भावनार्थ लाग्ली लाग्लिन्। प्रश्न नम्बर 8 दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसको पूर्णाङ्क 3 छ। दिएका सङ्केतका आधारमा सही तरिकाले परिवर्तन गरिएका वाक्यहरूलाई 1-1 अङ्कका दरले 3 अङ्क प्रदान गरिनेछ। प्रश्न क ऊ विद्यालय गयो र पुस्तक पढ्यो। सरल वाक्य। ऊ विद्यालय गएर पुस्तक पढ्यो। प्रश्न ख तिमी उन्नतिमा लाग। उच्च आदर। तपाईँ उन्नतिमा लाग्नुहोस्। प्रश्न ग भाइ भात खान्छ। प्रेरणार्थ। आमा भाइलाई भात खुवाउनुहुन्छ। प्रश्न नम्बर 9 दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यसको पूर्णाङ्क 3 छ। यसमा 3 वटा प्रश्नहरू छन्। 3 वटा प्रश्नभित्र प्रत्येकमा 2-2 वटा प्रश्न जोडिएका छन्। समाज हरेक मानिसको साझा घर हो। समाजमा विभिन्न थरीका मानिसहरू बसोबास गर्छन्। समाजमा 2 जिब्रे मानिसहरू ससाना कुरामा अनावश्यक कुरा गर्छन्। समाजमा बसोबास गर्ने सभ्य तथा शिक्षित मानिसले यस्ता मानिसहरूको गतिविधिलाई निरुत्साहित गर्ने काम गर्नुपर्छ। समाजमा बसोबास गरेपछि एक आपसमा दाजुभाइको सम्बन्ध स्थापित गर्न जरुरी छ। एकले अर्काको प्रगतिमा खुसी हुनुपर्छ। समाजमा एक अर्कामा हुने हेपा प्रवृत्तिलाई हटाउनुपर्छ। एक आपसमा भाइचाराको सम्बन्ध स्थापना गर्नुपर्छ। अब यसका प्रश्नहरू। अनुच्छेदबाट एउटा उपसर्ग र एउटा प्रत्यय लागेर बनेको शब्द पहिचान गरी लेख्नुहोस्। त्यस्तै गरी अनुच्छेदबाट एउटा दित्तो भएर बनेको शब्द र एउटा समस्त शब्द पहिचान गरी लेख्नुहोस्। अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति पहिचान गरी त्यसको नाम लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू यहाँ शब्द मात्रै पहिचान गर्ने हो। यसको निर्माण प्रक्रिया देखाउनु पर्दैन। उपसर्ग लागेर बनेको शब्द प्रगति, अरू पनि हुन सक्छ त्यहाँ प्रवृत्ति। प्रत्यय लागेर बनेको शब्द हेपाहा, अर्को पनि छ त्यहाँ शिक्षित। दित्तो शब्द ससाना र समस्त शब्द दाजुभाइ। रेखाङ्कन गरिएको शब्द समाजमा, यो अधिकरण कारक र सप्तमी विभक्ति हो। प्रश्न नम्बर 10 दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 4 छ। प्रश्न नम्बर 10 मा अदिष्टांश गद्यांश आउँछ।
यही पढेको आधारमा हामीले दिएका प्रश्नहरूको उत्तर लेख्नुपर्नेछ। न्युटनले विज्ञानको क्षेत्रमा एकपछि अर्को महत्त्वपूर्ण योगदान दिँदै आए। उनका योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान गुरुत्व आकर्षण सम्बन्धी नियम हो। न्युटन एक दिन बगैँचामा बसेका थिए। उनले त्यसबेला रुखबाट स्याउ खसेको देखे। स्याउ माथिबाट किन भुइँमा खस्यो? उनका मनमा जिज्ञासा बढ्यो। धेरै चिन्तन, मनन र अनुसन्धानपछि न्युटनले गुरुत्व आकर्षणको नियम पत्ता लगाए। उनले पत्ता लगाएको नियमानुसार दुई पिण्डको बीचमा भएको आकर्षण बललाई गुरुत्वाकर्षण भनिन्छ। जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै हुन्छ। यसका प्रश्नहरू। प्रश्न अ, न्युटनले दिएको योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? नमुना उत्तरहरू। न्युटनले दिएको योगदानमध्ये सबैभन्दा महत्त्वपूर्ण योगदान गुरुत्व आकर्षण सम्बन्धी नियम हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसको उत्तर दिँदा सकेसम्म एक वाक्यमा र नभए दुई वाक्यसम्म उत्तर दिनुपर्छ। त्योभन्दा लामो उत्तरलाई उपयुक्त मानिँदैन। न्युटनको मनमा किन जिज्ञासा उत्पन्न भयो? स्याउ माथिबाट भुइँमा खसेपछि किन भुइँमा खस्यो भनेर जिज्ञासा उत्पन्न भयो? गुरुत्वाकर्षण बल भनेको के हो? गुरुत्वाकर्षण बल भनेको दुई पिण्डको बीचमा भएको आकर्षण बल हो। कुन पदार्थको गुरुत्वाकर्षण बल बढी हुन्छ? जुन पदार्थको द्रव्यमान बढी हुन्छ त्यसको आकर्षण बल पनि धेरै हुन्छ, अर्थात् बढी हुन्छ। प्रश्न नम्बर 11, दिएको अनुच्छेदबाट 4 वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। यसको पूर्णाङ्क 4 छ। यो हाम्रो पाठ्यपुस्तकबाटै दृष्टांश गद्यांशबाट आउँछ। नेपालले लिच्छवी तथा मल्लकालमा वैदेशिक व्यापारबाट सबल अर्थतन्त्रको आधारशिला तयार पारेको तथ्यलाई नकार्न सकिँदैन। नेपालसँग वैदेशिक व्यापारको पुरानो विरासतलाई पुनः बिउताउने अवसर छ। मानवीय तथा प्राकृतिक संसाधनको उपयोग गर्नुपर्छ। पुँजी लगानीको समुचित वातावरण तयार गर्नुपर्छ। आधुनिक प्रविधिको उपयोग गरी गुणस्तरीय वस्तुको उत्पादन वृद्धि गर्नुपर्छ। यस्ता प्रयासबाट मात्र नेपालले विश्व बजारमा प्रतिस्पर्धात्मक उपस्थिति जनाउन सक्छ। दर्बिलो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अपरिहार्य छ। अब यसको लागि नमुना सारांश बुँदाहरू। हामीले बुँदा टिपोट गर्दा असमापिका क्रियापदको प्रयोग गर्नुपर्छ र सारांश लेख्दा 1/3 लेख्नुपर्छ र सारांशको शीर्षक पनि दिनुपर्छ। बुँदा, नेपालले लिच्छवी तथा मल्लकालको जस्तै वैदेशिक व्यापारको सबल अर्थतन्त्रको पुरानो विरासतलाई पुनः बिउताउने अवसर हुनु, मानवीय, प्राकृतिक तथा आधुनिक प्रविधिको उपयोग गरी गुणस्तरीय वस्तुको उत्पादन वृद्धि गर्नुपर्ने, नेपालले विश्व बजारमा प्रतिस्पर्धात्मक उपस्थिति जनाउन सक्ने, दर्बिलो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अपरिहार्य हुने। सारांश, नमुना सारांश। यसको शीर्षक छ वैदेशिक व्यापार। नेपालले वैदेशिक व्यापारको पुरानो विरासतलाई बिउताउन, मानवीय, प्राकृतिक तथा आधुनिक प्रविधिको उपयोग गरी गुणस्तरीय वस्तुको उत्पादन गर्नुपर्छ। दर्बिलो अर्थतन्त्रका लागि प्रतिस्पर्धात्मक वैदेशिक व्यापार अपरिहार्य छ। तोकिएको अनुच्छेदमा भएका शब्दहरू 69। हामीले यसको 1/3 सारांशमा लेख्नुपर्ने शब्द 23 र यहाँ लेखिएको सारांशमा भएका शब्दहरू 25। हामीले सारांशमा 2-4 वटा शब्द तलमाथि हुन पनि सक्छ। प्रश्न नम्बर 12, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। दिएका बुँदाका आधारमा कथा तयार पारी शीर्षक समेत दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यहाँ दिएका बुँदाका आधारमा कथा वा दिएका बुँदाका आधारमा जीवनी तयार पार्न आउँछ। कुनै एक ऋषि तपोवनमा जानु, ऋषि तपस्यामा लीन हुनु, केही डाँकाले एकजना व्यापारीलाई लखेर्दै ल्याउनु,
व्यापारी भाग्दै ऋषिको आश्रममा आइपुग्नु, व्यापारी कुटीभित्र लुक्नु, ऋषिको कहिल्यै झुट नबोल्ने प्रतिज्ञा हुनु, डाकाहरूले ऋषिसँग व्यापारीबारे सोध्नु, ऋषिले साँचो कुरा बताउनु, व्यापारीलाई डाकाहरूले भेट्टाउनु, व्यापारी मारेको पाप ऋषिलाई पनि लाग्नु, ऋषि पश्चातापमा पर्नु। हामीले आफ्नै तरिकाले यस्तो विषयवस्तुहरूको संयोजन गर्नुपर्छ र यसमा विषयवस्तुको संयोजन, मौलिकता र शीर्षकलाई 1.5 अङ्क प्रदान गरिनेछ भने वाक्य गठन र प्रस्तुतिलाई 1 अङ्क, भाषिक शुद्धता यसमा वर्णविन्यास, वाक्य गठन, चिन्ह प्रयोग, पद संगति 0.5 अङ्क गरी जम्मा 3 अङ्क प्रदान गरिनेछ। त्यसलाई आधार मानेर विद्यार्थी भाइ बहिनीहरूले कथा हामीले यो भूतकालिक क्रियापदको प्रयोग गरेर लेख्नुपर्नेछ। यसको वैकल्पिक प्रश्न हामीले क अथवा खमा दुईटा मध्ये एउटा प्रश्नको मात्रै उत्तर लेख्ने हो। यसमा तपाईँ सहभागी भएको कुनै कार्यक्रमको बारेमा वर्णन गर्दै एक दिनको दैनिकी लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर खमा हाम्रो दैनिकी, मनोवाद, संवाद यी मध्येबाट कुनै एक विधाको बारेमा लेख्न आउनेछ। हामीले यहाँ प्रश्न छ, यो आफू सहभागी भएको कुनै एक दिनको दैनिकी अथवा कुनै सहभागी भएको कार्यक्रमको एक दिनको दैनिकी लेख्न प्रश्न आएको छ। यसका लागि प्रस्तुतिलाई 1 अङ्क, सम्बन्धित विषयवस्तुको संयोजनलाई 1 अङ्क, भाषिक शुद्धता 0.5 अङ्क, भाषा शैली र मौलिकता 0.5 अङ्क गरी दैनिकी लेखनमा पनि 3 अङ्क प्रदान गरिनेछ। प्रश्न नम्बर 13 कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। यसमा पनि प्रश्न 2वटा प्रश्नहरू आउनेछन्। यसको पूर्णाङ्क 3 हुनेछ। प्रकृति फेन्सी स्टोर पोखराले आवश्यक फेन्सी कपडा उपलब्ध गराइदिन अनुरोध गर्दै वेस्टर्न फेन्सी कलेक्सन काठमाडौँलाई लेख्ने चिठीको नमुना तयार पार्नुहोस्। यसमा व्यावसायिक चिठी अथवा सम्पादकलाई चिठी अथवा निवेदन मध्ये एउटा प्रश्नको प्रश्न आउँछ। चिठी लेखनको मूल्याङ्कन निम्न आधारमा गरिनेछ। प्रस्तुतिलाई 1 अङ्क, सम्बन्धित विषयवस्तुको संयोजन 1 अङ्क, भाषिक शुद्धता 0.5 अङ्क, भाषा शैली र मौलिकता 0.5 अङ्क गरी जम्मा 3 अङ्कको प्रश्न हुनेछ। यसको सट्टामा अर्को प्रश्न पनि लेख्न सकिनेछ। यसमा बधाई पत्र, सम्मान पत्र अथवा शुभकामना पत्र, निमन्त्रणा पत्र जुन पनि आउन सक्नेछ। दिएका बुँदाका आधारमा सम्मान पत्र तयार पार्नुहोस्। यसका लागि हामीले नमुना सम्मान पत्र तयार पारेका छौँ। श्री मदन कृष्ण श्रेष्ठ, ललितपुर उपमहानगरपालिका बागमती प्रदेश। यहाँ हामीले जुन क्लबले दिने हो अथवा जुन संस्थाले आयोजना गरेको हो त्यसको नाम लेख्ने। तल सम्मान पत्र। कलाकारिताका क्षेत्रमा अनवरत रूपमा क्रियाशील रही हास्यव्यङ्ग्य कलाका माध्यमबाट मनोरञ्जन प्रदान गर्दै समाजका विकृति विसङ्गति प्रति व्यङ्ग्य प्रहार गरी सभ्य समाजको निर्माणमा राष्ट्रियताको सन्देश दिई उल्लेखनीय योगदान पुर्याउनु भएकोमा दिक्तेल जनहित क्लब खोटाङद्वारा स्थापित हास्यव्यङ्ग्य विधातर्फ राष्ट्रिय प्रतिभा पुरस्कार 2080 को नगद पुरस्कार रु 1 लाख सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई सहित तपाईको सृजनात्मक निरन्तरताका लागि शुभकामना व्यक्त गर्दछौँ। सचिव, दिक्तेल जनहित क्लब खोटाङ। यहाँ प्रमुख अतिथि मन्त्री हिक्मत कार्की। यो नमुना मात्र हो। अध्यक्ष दिक्तेल जनहित क्लब खोटाङ र यो कार्यक्रमको मिति हो। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा पनि दुईवटा प्रश्न मध्ये एकवटा प्रश्नको मात्रै उत्तर लेख्नुपर्नेछ। यसमा कुनै एकको भाव विस्तार गर्नुहोस्। यसको पूर्णाङ्क 3 छ। यसमा एउटा पद्य विधाबाट र अर्को गद्य, कथा, जीवनी,
निबन्ध जुनसुकै विधाबाट पनि आउन सक्नेछ। जे जस्तो छ कला खुला प्रकृतिको, आधार हो सृष्टिको, खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। एउटा शार्दूल विकृति छन्दमा लेखिएको छन्दबद्ध कविता पनि हो। प्यारो प्रकृति कविता कवि प्रहलाद पोखरेलद्वारा लेखिएको अनुपम प्रकृतिको वर्णन गरिएको प्रकृतिका मनमोहक दृश्यहरूले मानव मनलाई लोभ्याएको। अशुद्ध भएछ, यसमा क्षमा चाहन्छु। प्राकृतिक कलाहरूले मानिसलाई धेरै कुरा सिक्ने अवसर दिएको, मानिसले गर्ने हरेक गतिविधिले वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर पारिरहेको, हामी सम्पूर्ण मानव जातिले वातावरण अनुकूल क्रियाकलाप गराउनुपर्ने, प्रकृतिमा रहेका अमूल्य कलाहरूको संरक्षण र सम्वर्धन गर्नुपर्ने। यस्तै गरी हामीले यसमा अनुच्छेद रूपमा चाहिँ यो भाव विस्तार गर्नुपर्नेछ। प्रश्न नम्बर ख, स्वामी प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिले छेक्दैन भन्ने विचारका दृष्टान्त हुन्। यो स्वामी प्रपन्नाचार्यको जीवनीबाट निकालिएको हो। अब यिनको जन्मको कुरा, आमा दिलमाया र बुबा धर्मदास राईका साइला सन्तान, सानैदेखि आध्यात्मिक चिन्तनतिर उन्मुख भएका, घरायसी कारणले बाल्यकालमा पढ्न लेख्न पाएनन्। 14 वर्षको उमेरमा फाल्गुनन्दको आश्रममा पुगेका आफ्ना आमा बुबासँग, अनि फाल्गुनन्दको निधनपछि वैराग्यको अनुभूति भएका कारण आश्रम छोडेका, तीर्थाटनका लागि हिँडेका समूहको साथमा भारतको बनारस पुगेका, 30 वर्षको उमेरमा अध्ययनका लागि आश्रमको खोजी गरेका, हीरा वल्लभ थपलियाका छोरी सरस्वतीको घरमा काम गर्दै उनकै सहयोगमा पढ्न थालेका, अध्ययनका लागि रुद्रप्रयाग, हरिद्वार, बनारस आदि ठाउँमा सङ्घर्ष गर्नु परेको, 41 वर्षको उमेरमा पूर्व मध्यमा, 50 वर्षमा आचार्य र 56 वर्षको उमेरमा विद्यावारिधि गरेका। उनले संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजीमा झन्डै 4 दर्जन जति पुस्तक समेत प्रकाशित गरेका, आजीवन लोकहितमा समर्पित वैदिक वाङ्मयका प्रखर व्याख्याता प्रपन्नाचार्यले धेरै सम्मान र पुरस्कार पाएका, उनी पढ्न चाहनेले बितेको समयप्रति पछुतो गरिरहनुभन्दा बाँकी समयको सदुपयोग गर्नुपर्छ भन्ने कुराका उदाहरण हुन्। 30 वर्षको उमेरमा अक्षर चिनेर पनि विद्यावारिधि गर्न सफल एक उदाहरणीय व्यक्ति हुन् स्वामी प्रपन्नाचार्य। प्रश्न नम्बर 15, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 4 छ। यसमा पनि हामीले उत्तर दिँदा 1 वा 2 वाक्यमा मात्रै उत्तर दिनुपर्नेछ। हामी चौथो दिनमा बोरिङमा बास बस्यौं, नदीको गर्जन सुन्दै। भरियाले मलाई माथि माथिका डाँडा, एर्चागुम्बा टिप्न जाने ठाउँ, हिउँ चितुवा लुक्ने ओडार पनि औँलाले देखाइरहेथे। जेठको आधा आधीदेखि एर्चागुम्बा टिप्न माथि माथि लेकतिर जाने चलन रहेछ। एर्चागुम्बालाई आधा किरा र आधा बिरुवाको रूपमा लिने गरिन्छ। एक खालको किराबाट ढुसी उम्रिएर बिरुवा बन्ने हुनाले यसलाई निकै नामी ओखतीका रूपमा लिने गरिन्छ। अन्तर्राष्ट्रिय बजारमा यसको औधी खोजी, चासो, खुल्दुली र माग भएको पाइन्छ। एर्चा टिप्न जाने मध्ये धेरैजना अक्सिजन नपुगेर भोकले, जाडो र हिउँका कारणले निकै जोखिममा पर्दा रहेछन्। यसका नमुना प्रश्नहरू, भरियाले के देखाइरहेथे? नमुना उत्तर, भरियाले माथि माथिका डाँडा, एर्चागुम्बा टिप्न जाने ठाउँ, हिउँ चितुवा लुक्ने ओडार देखाइरहेथे। एर्चागुम्बा कहिलेदेखि टिप्न सुरु गरिन्छ? एर्चागुम्बा जेठको आधा आधीतिरबाट टिप्न सुरु गरिन्छ। एर्चागुम्बाको खोजी कहाँ हुन्छ? एर्चागुम्बाको खोजी अन्तर्राष्ट्रिय बजारमा हुन्छ। एर्चा टिप्न जानेहरू के को कारणले जोखिममा पर्दा रहेछन्? एर्चा टिप्न जानेहरू अक्सिजन नपुगेर, भोकले, जाडोले र हिउँका कारणले जोखिममा पर्दा रहेछन्। प्रश्न नम्बर 16, यसमा पनि कुनै एक प्रश्नको लामो उत्तर लेख्नुहोस्। यसको पूर्णाङ्क 5 छ। दिएको अंश पढी समीक्षात्मक उत्तर लेख्नुहोस्।
युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठ्ठीहरू, गोलीले छिन्न नसक्ने छातीहरू, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौं, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौं, स्वदेश सन्देश दिएर बाँचौं। फर्क आफ्नै देश कवितामा नेपाली युवालाई किन स्वदेश फर्किन आह्वान गरिएको छ? कविताका आधारमा लामो उत्तर लेख्नुहोस्। यसका लागि नमुना बुँदाहरू। यो फर्क आफ्नै देश कविताबाट निकालिएको कवि विक्रम पवन परियारद्वारा लिखित गद्य कविता। फर्क आफ्नै देश कविता देश प्रेमको भावनाले ओतप्रोत कविता। दैनिक रूपमा युवाहरू विदेशिँदा नेपालको अस्तित्व नै धरापमा पर्ने अवस्था हुनु, हामीमा भएको अदम्य साहसलाई नेपालकै भूमि उर्वर बनाउन प्रयोग गर्न युवाहरूलाई देश फर्कन आह्वान गरिएको छ। गाउँमा चर्किएका घरका भित्ताहरू टालेर सुन्दर बनाउने र चिरा परेका गराहरूमा आफ्नै पसिनाले भिजाउन युवाहरूलाई देश फर्कन आह्वान गरिएको छ। हामी देशको खम्बा भएर देशको सपनालाई साकार तुल्याउन, हामीबाट नै परिवर्तनको थालनी गर्न, भावी सन्ततिका लागि देशको पहिचान जोगाउन, सङ्घर्ष गरेर भए पनि देश बनाउनका लागि दृढ अठोटका साथ अगाडि बढ्नका लागि देश फर्किनुपर्ने आह्वान गरिएको छ। प्रश्न नम्बर ख, दिएको जीवनीको अंश पढी समीक्षात्मक उत्तर लेख्नुहोस्। सुतिरहेकै बेला अचानक माथिबाट हिमस्खलन पुन पुग्यो, जुनको ताबेसहित अन्य सदस्य हिउँभित्रै दबिए। संयोगवश साथमा रहेका नेपाली सहयोगी शेर्पाहरूको बहादुरी र चलाखीपन र अथक परिश्रमबाट उद्धार सम्भव भयो। सगरमाथा शिखर चुम्नुभन्दा केही दिन अगाडिको यस घटनाले उनीहरूलाई विशेष पाठ सिकाएर छाड्यो। प्रथम महिला सगरमाथा आरोही जुनको ताबेले सगरमाथा आरोहणका क्रममा भोग्नु परेको सङ्घर्षपूर्ण अवस्था कस्तो थियो? पाठका आधारमा पुष्टि गर्नुहोस्। यसका लागि निम्न नमुना बुँदाहरू दिएको छ। जापानमा जन्मेकी जुनको ताबेमा सानैदेखि पर्वतारोहणको तीव्र चाहना हुनु, उनले 10 वर्षमा जापानको माउन्ट आँसुको सफल आरोहण गरेकी। जापानमा हुने पर्वतारोहण सम्बन्धी अनेकौं अभ्यासमा सहभागी हुने चाहना पूरा नभएको उनको चाहनालाई हाँसोमा उडाइएको। आफ्नै सक्रियतामा लेडिज क्लाइम्बिङ क्लब जापानको स्थापना गरिन्। सन् 1970 मा सगरमाथा आरोहणका लागि नेपाल सरकारसँग अनुमति मागिन्। पुनः सन् 1972 मा ताकेता गरी सन् 1975 का लागि अनुमति पाइन्। सगरमाथा आरोहणका लागि आवश्यक सामान जुटाउन गाह्रो भएको, शिविरमा सुतिरहेको बेला माथिबाट हिमस्खलन भई पुरिएका र नेपाली सहयोगी शेर्पाहरूले बचाएका, सगरमाथाको डेथ जोन पार गरेपछि अक्सिजन र खाना सकिनै लागेको थाहा हुनु, उच्च मनोबलका साथ अगाडि बढेकी जुनको ताबे 16 मे सन् 1975 मा सगरमाथाको चुचुरोमा पुगी विश्वको पहिलो कीर्तिमानी महिलाका रूपमा स्थापित भइन्। प्रश्न नम्बर 17, तलका मध्ये कुनै एक शीर्षकमा 125 शब्दमा नगटाई निबन्ध लेख्नुहोस्। यसको पूर्णाङ्क 5 छ। यहाँ 3वटा शीर्षकहरू छन्, एउटा आत्मपरक र 2टा वस्तुपरक। यी 3वटा मध्ये कुनै एक शीर्षकमा निबन्ध लेख्नुपर्नेछ। यो निबन्धको मूल्याङ्कनमा एउटा शीर्षक परिचय हामीले 1 अङ्क, प्रस्तुतीकरण संयोजन 1.5 अङ्क, विषयवस्तुको ज्ञान 2 अङ्क, भाषिक शुद्धता 0.5 अङ्क गरी जम्मा 5 अङ्क प्रदान गरिनेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।